राधे राधे राधे। समस्त भक्तहरू यहाँहरू सबैको हृदयमा विराजमान हुनुभएका त्यस सर्वद्रष्टा, सर्वनियन्ता, सर्वेश्वर, सर्वशक्तिमान भगवान श्रीकृष्णको चरणमा म वल्लभ चैतन्य दास साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। सुखाय कर्माणि करोति लोके नातैः सुखम व अन्यदुपारं वा विन्दते भूयस्ततः एव दुःखम्। विदुर महाराजले श्रीमद् भागवत महापुराणमा भन्नुहुन्छ, सबै व्यक्तिहरू सुखको चाहना गर्दछन्, तर जति नै सुखको चाहना गरे तापनि, त्यस अनुरूप कार्यहरू गरे तापनि अन्ततः उसले दुःख नै प्राप्त गर्दछ। हामी सबै सुखको चाहना राख्दछौँ। यही सुख प्राप्तिको खातिर हामी बालक हुँदा विद्यालय जान्छौँ। 1 कक्षा 2 कक्षा हुँदै 10 कक्षा हुन्छौँ। के को लागि त? विद्या प्राप्त होस्। अनि विद्या के को लागि त? समाजमा ऐश ऐश्वर्य अनि श्रीमती पुत्र आदिको राम्रो व्यवस्था होस्। अनि त्यो किन चाहियो त? किन तिमीलाई ऐश चाहियो? किन पुत्र पुत्र आदि चाहियो? राम्री श्रीमती वा राम्रो श्रीमान चाहियो? किन? यसरी किनको किन गरी प्रश्न खोज्दै जाने हो भने अन्तमा सबैको एकै लक्ष्य हुन्छ, त्यो हो आनन्द। हामी सबै आनन्दको लागि नै लागि परेका छौँ। एक क्षण छैन हामी कर्मविहीन रहेको। नहि कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत। अकर्म क्रियाकलाप त हाम्रो एक क्षण पनि छैन, किञ्चित समय पनि छैन। प्रत्येक क्षण हामी केही न केही कार्य गरेकै हुन्छौँ। त्यो सबैको लक्ष्य एक हुन्छ, आनन्द प्राप्ति। तपाईँ जसै आमाको कोखबाट बाहिर निस्किनु भयो, तपाईँ रुनु भयो, त्यो पनि आनन्दको लागि। अनि तपाईँ विद्यालय जानुहुन्छ अथवा जेसुकै कार्य गर्नुहुन्छ, सम्पूर्ण कार्यहरू आनन्दको लागि। तपाईँलाई पीडा हुँदाखेरि तपाईँ रुनुहुन्छ, त्यो पनि आनन्दको लागि। भने सुख हुँदा हाँस्नुहुन्छ, त्यो पनि आनन्दको लागि। यहाँ क्रिया विपरीत छन्। एउटा हाँस्ने क्रिया छ, एउटा रुने क्रिया छ, तर दुईटै क्रियाको लक्ष्य एक, त्यो हो आनन्द प्राप्ति। यसरी हामी प्रत्येक व्यक्तिहरू आनन्दको लागि दौडिरहन्छौँ, लागि परेका छौँ। विदुर महाराजले भन्नुहुन्छ नि, सुखाय कर्माणि करोति लोके तर भूयस्ततः एव दुःखम। तर उसले दुःख नै प्राप्त गर्दछ। एकपल्ट आफूलाई निहालेर हेर्नुहोस् त। हाम्रो माता पिता कुनै समय एक अर्कामा प्रेम गर्नुहुन्छ, अनि पिताको त्यो वीर्य माताको गर्भमा जान्छ आफै, अनि त्यहाँ गएर डिम्ब बन्दछ आफै, अनि सानो नाक बन्दछ, सानो हृदय बन्दछ, आँखा बन्दछ, कान बन्दछ आफै। अनि 9 महिना पुगेपछि वायु बेगले धकालिन्छ आफै, बाहिर निस्कन्छ। ऊ बाहिर निस्कने बित्तिकै उसको माताको स्तनमा दूध उत्पन्न हुन्छ आफै। उसको आमाको हृदयमा एउटा अद्भुत प्रेम बीजारोपण गरिन्छ। त्यो केही न केही एउटा मासुको डल्लो बाहिर निस्किएको छ, तर उसको पिता माता अब आफ्नो पुत्रको लागि ज्यान दिन तयार छन्। अर्थात् तपाईँको रक्षा गर्नको लागि त्यहाँ प्रेम रूपी वासना तपाईँको माता पिताको हृदयमा प्रवेश गराइयो आफै। यसरी तपाईँको हुर्काइ हुन्छ। अनि जब तपाईँ बाह्य वातावरणमा लाग्न सक्नुहुन्छ, तपाईँको माताको स्तनको दूध पनि आफै शुद्ध छ आफै। तपाईँको लागि बाहिर वायु प्रदान गरिएको छ, तपाईँ पाउनुहुनेछ। तपाईँको लागि अन्न छ, तपाईँ पाउनुहुनेछ। तपाईँको लागि जल छ, तपाईँको लागि सूर्य बिहान प्रतिदिन उदाउँछ कि तपाईँको सृष्टिमा तपाईँको सहभागिता रहोस्। तपाईँलाई बचाउनको लागि सूर्य उदाउँछ, चन्द्रमाले शीतलता तपाईँको लागि प्रदान गर्दछ।
अर्थात् त्यहाँ व्यवस्था भएको छ तपाईको लागि, अचम्मसँग व्यवस्था भएको छ। अनि तपाईको उमेर बढ्दै जान्छ, अनि जरा, मृत्यु, व्याधि भन्छ नि, तपाईँ बुढो हुन थाल्नुहुन्छ। त्यो पनि आफै तपाईले चाहनु भएको होइन। तपाईको कपाल फुल्न थाल्दछ। तपाईको कपाल पनि तपाईको बसमा छैन। तपाईको बसमा भइदिएको भए त तपाईँ भन्दिनुहुन्थ्यो ए कपाल नफुल भनेर। तर तपाईको कपाल फुल्दछ। तपाईको शरीरले तपाईले भनेका सुन्दैनन्। तपाईँ अपार कोसिस गर्नुहुन्छ आफूलाई सुन्दर देखाउने, तर तपाईँ बुढो हुन थाल्नुहुन्छ। अनि समय बित्दै जान्छ। तपाईँ यति असक्षम हुनुहुन्छ कि तपाईलाई सास फेर्न गाह्रो हुनेछ। तपाईले जसलाई आफ्नो मान्नु भएको थियो ती सबै तपाईदेखि टाढा हुन थाल्नेछन्। नबोलाइकिन पन्छीहरू आए, अनि जब फल सकियो अनि नधपाइकनै पन्छीहरू गए। आगोमा ताप्न तब आउँछन् जब त्यहाँ ताप रहन्छ। यसरी सबै व्यक्तिहरू तपाईदेखि मुख फेर्न थाल्दछन्। अनि एक दिन आउँदैछ तपाईको शरीरमा घिरघिरको आवाज आउनेछ, तपाईलाई गाह्रो हुनेछ, अनि तपाईले आफ्नो शरीर छोड्नु हुनेछ। अनि त्यसपछि के हुन्छ? अहिलेको आधुनिक संसारले त्यसपछिको पर्दापछिको त्यो दृश्यलाई लुकाइदिएको छ। महिनौदेखि फ्रिजमा राखिएको त्यो मासु, रक्सी आदिको सेवनबाट व्यक्तिले यो भन्दा पर्दा पछाडिको दृश्यको बारेमा उसले सोच्न नै सक्दैन। तर यति नै सोच्ने हो भने पनि, पर्दा पछिको दृश्यलाई दृष्टिगोचर नगर्ने हो भने पनि के देखिन्छ भने तपाईलाई जिउँदो राख्नको लागि भयंकर ठुला शक्तिशाली शक्तिहरू लागि परे। तपाईको लागि बहुत ठुलो व्यवस्था भयो। तपाईबाट मानौ कि केही चाहिएको छ, त्यो एउटा शक्तिले, कि तपाईले केही गरोस् भन्ने त्यो शक्तिले अपेक्षा लियो। तर आधुनिकताको नाममा हामी आफ्नो इन्द्रिय तृप्ति, आफ्नो व्यक्तिगत रूपमा आफ्नो स्वार्थ पूर्तिमा मात्रै यस जीवन हो कि भन्नेतर्फ लाग्यौं। प्रत्येक क्षण हाम्रा कृत्यहरू आफूले आफूलाई नै आफ्नो स्वार्थ पूर्तिमा मात्रै केन्द्रित गरायो। के विवाह गरेर सन्तान उत्पादन गर्नको लागि मात्र यति ठुलो व्यवस्था भएको होला र? के मांसाहार गरेर, नशापान गरेर रमाउनको लागि यति ठुलो व्यवस्था भएको होला र? सोच्नुपर्ने विषय होइन र? अझ त्यस पर्दा पछाडि, त्यस मृत्यु पछिको त्यो दृश्यलाई हाम्रो शास्त्रले के भन्छ त? न जायते म्रियते वा कदाचन नायम भूत्वा भविता न भूयः अजो नित्यः शाश्वतो यम पुराणो न हन्यते हन्यमाने शरीरे। स्पष्टसँग भन्दछ। तपाईँ पहिला पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ र पछि पनि हुनुहुनेछ। न हन्यते हन्यमाने शरीरे। यो शरीरको मृत्यु भए तापनि तपाईको मृत्यु हुँदैन। ययनम वेत्ति हन्तारम यश्चयनम मन्यते हतम उभौ तौ नो विजानीतो नायम हन्ति न हन्यते। जसले यो शरीरलाई मर्ने भनेर ठान्दछ वा मर्नेवाला छ भनेर बुझ्दछ, ती व्यक्तिहरू अज्ञानी हुन्। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो प्राणी तथा शरीराणि विहाय जीर्णानि अन्यानि सन्याति नवानि देहि। जसरी एउटा व्यक्तिले आफ्नो शरीरको वस्त्र जीर्ण भएपछि अर्को वस्त्र धारण गर्दछ, त्यसै गरिकन जीवात्माले आफ्नो शरीर बुढो देख्दछ, उसले त्यो शरीरलाई परिवर्तन गर्दछ। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावकः न चैनम क्लेद्यन्ति आपो नैनम श्वस्यति मारुतः अच्छेद्यो अयम अदहयो अयम अक्लेद्यो अश्वस्येव च
नित्यः सार्वगतः स्थाणु अचलो सनातनः। यो आत्मारूपी तपाईँ, यसलाई न शस्त्रले काट्न सक्दछ, न आगोले जलाउन नै सक्दछ, न पानीले भिजाउन सक्दछ, न वायुले यसलाई सुखाउन सक्दछ। यो हो तपाईको वास्तविक परिचय। अब अध्यात्ममा लाग्नु छ भनेपछि हामीलाई दूरदर्शी हुनु छ। त्यो पर्दा पछाडिको दृश्यलाई पनि अवलोकन गरिकन हामीले आफ्नो कृत्यहरू सञ्चालन गर्नुपर्नेछ। यो जन्म मात्र होइन, त्यसपछिको जन्म पनि सोच्नु छ। मृत्युपछि के हुन्छ? रजसी प्रलयम गत्वा कर्मसङ्गिषु जायते, प्रलयम तामसी मूढयोनिषु जायते, ऊर्ध्वं गच्छन्ति सत्त्वस्था मध्य तिष्ठन्ति राजसः, जघन्य गुणवृत्तिस्था अधो गच्छन्ति तामसः। श्रीमद् भगवत गीताको 14औं अध्यायका यी श्लोकहरूले स्पष्ट भन्दछ, तपाईँ सतोगुणमा तपाईको मृत्यु भएको खण्डमा तपाईँ माथि जानुहुनेछ रे। रजोगुणमा तपाईको मृत्यु भएको खण्डमा तपाईँ यही लोकमा हुनुहुन्छ भने तमो गुणमा तपाईको मृत्यु भएको खण्डमा तपाईँ तल जानुहुनेछ। अर्थात् यति ठुलो व्यवस्था जसले हामीलाई बिउताइ राख्यो, त्यसले जुन अपेक्षा गरेको थियो नि हामीबाट, त्यो के हो स्पष्ट देखिन्छ। हामी गुणहरूसँग जुन लतपत्तिन्छौँ नि, त्यो गुणहरूसँग लतपत्तिने जुन क्रिया छ त्यसलाई व्यवस्थित गरिनु पर्यो। यसरी हामीले यस भूधरातलमा आफ्नो आफ्नो जीवन यापन गर्नु छ। यो हो आध्यात्मवाद। पछिको लोक, परलोकको पनि सोचौं, यस लोकको पनि सोचौं। हेर्नुहोस्, हरि भजन यो एक जसको लागि हाम्रो जन्म भएको छ। सबै पुंसान परो धर्मो यतो भक्ति रधोच्यजे। त्यस अधोच्यज भगवान श्री कृष्णको भक्ति, यही नै हो हाम्रो जीवनको एक लक्ष्य। अहम सर्वस्य प्रभु हो, म सबैको प्रभु हुँ। मत्तः सर्व प्रवर्तते, मबाट नै सबैको प्रवर्तन भएको छ, सबै निक्लिएका छन्। अहम बीज प्रदः पिता, म सबैको बीज रूपी पिता हुँ, पितामह हुँ, पिताश्री हुँ। भने हामी जीवात्माहरूको हौं भने मामै वांशो जीवलोके जीवभूत सनातन, हामी त्यही पितामह श्री कृष्णको सनातन अंश हौं भनेर भगवत गीताले भन्दछ। तर हामी के छौं रे भने मनः षष्ठानि इन्द्रियाणि प्रकृति स्थानी कसति। हाम्रा यी आँखा, नाक, छाला, जिब्रो, यी 5 इन्द्रियहरू र यसको मूल मन, यो मन सहित हामीहरू भट्किएका छौं भनेर भगवान श्री कृष्णले भन्दछन्। अर्थात् यो मन, यो इन्द्रिय आदिलाई हामीलाई नियममा राख्नु छ। इन्द्रियान आदौ नियममे भरतृषभ भनेर भन्नुहुन्छ नि। मन एव हि मनुष्याणां कारणं बन्धन मोक्षयोः। साक्यायनी उपनिषदको पहिलो मन्त्र हो यो। ब्रह्मबिन्दु उपनिषदको पनि दोस्रो मन्त्र हो यो। मन्त्र मैत्री उपनिषदमा पनि छ 6:34। यो मन्त्र त्रिपुरा तापनि उपनिषदमा पनि छ 5:3। अर्थात् समस्त शास्त्रले चिच्याई भन्छ, मन एव हि मनुष्याणां कारणं बन्धन मोक्षयोः। समस्त मनुष्यहरूको बन्धन र मोक्षको कारण के हो रे? मन हो रे, मन। यो मनलाई नियन्त्रणमा लिनु छ। चित्तमेव हि संसारः, महोपनिषद 14:66। यो चित्त अर्थात् मन, यो नै संसार हो। मन एव हि जगत् सर्वं, मन एव हि महारिपुः, मन एव हि संसारो, मन एव हि जगत्त्रयम्, मन एव हि संस्कारो, मन एव हि जीवकः, मन एव हि चित्तः, मन चङ्कार एव च। तेजो बिन्दु उपनिषदको 5औं अध्यायले भन्छ, यो मन नै सबै हो, संसार हो। यो मन नै महारिपु हो, यो मन नै सबैभन्दा दुश्मन पनि हो। यो मन नै जीवकः, जीवन हो। तसर्थ यो मनलाई नियन्त्रणमा राखौं।
भगवान कपिल देवले भन्नुहुन्छ नि भागवतमा, चेतः खल्वस्य बन्धाय मुक्तये चात्मनोमतम गुणेषु सुक्तम बन्धाय रतम वा पुंसी मुक्तये। भागवत 3:25-15। यो मनलाई जसले त्यस अधोक्षज त्यस श्रीकृष्णमा राख्दछ त्यो मुक्त हुन्छ भने जसले संसारिकतामा लगाउँदछ त्यो बन्धनमा बाँधिन्छ। हामी सबैले सुख चाहन्छौँ तर कोही पनि सुख छैनौँ। कारण के? किनभने हामीले यो मनलाई संसारिकतामा लगायौँ। योग वासिष्ठले भगवान श्री रामचन्द्रलाई भन्नुहुन्छ नि, मनस्यैव हि कृतं राम न शरीरम कृतं कृतं। मनबाट नै कार्य गर्नु हे राम। मन एव हि परम कारणम मामन्नोति संसार चक्रम परिवर्तयित तत्। भागवत 11:23-42। मन नै त्यो परम तत्व हो जसले गर्दाखेरि हामीहरू यस बन्धनमा जरा मृत्यु जन्म व्याधि आदिको बन्धनमा हामी घुमिरहेका छौँ। सर्वाजीवे सर्वासंस्ते प्रियन्ते अस्मिन् हंसो भ्रमते ब्रह्मचक्रे। यो ब्रह्मचक्रमा हामी घुमिरहेका छौँ। भ्रामयन् सर्वभूतानि यन्त्र आरूढानि माया। यसरी हामी घुमिरहेका छौँ यो मनको कारणले। भगवत गीतामा पनि भगवानले अर्जुनलाई निर्देशन दिँदै भन्नुहुन्छ, उद्धरे आत्मनात्मनाम न आत्मनम अवसादयत् आत्म एव हि आत्मनो बन्धु आत्म एव रिपु आत्मनः। गीता 6औं अध्यायको 5औं श्लोक। यो मनलाई उद्धार गरेर आफ्नो उद्धार गर हे अर्जुन। यो मन नै तिम्रो सबैभन्दा आफ्नै सखा पनि हो, यो नै रिपु अर्थात् दुश्मन पनि हो। बन्धुर आत्मात्मनस्तस्य येन आत्म एव आत्मना जितः अनात्मनस्तु शत्रुत्वे वर्तते आत्म एव शत्रुवत्। यो मन बन्धु हो त्यसको जसले मनलाई बसमा राख्यो भने जसले मनलाई बसमा राख्न सकेन त्यसको लागि यो मन दुश्मन हो। यतो यतो निश्चलति मनश्चञ्चलम् अस्थिरं ततस्ततो नियम्यत आत्मनैव अवश्यं नयत्। यो मनलाई जसै जसै यताउति भट्किन्छ यसलाई च्याप्पै समातेर आफ्नो बसमा राख। त्यस्ता अर्जुनलाई निर्देशन दिनुभएको थियो जसले प्रश्न गर्नुभएको थियो, चञ्चलम हि मनः कृष्ण प्रमाथि बलवत् दृढम् तस्य अहम निग्रहं मन्ये वायुरेव सुदुष्करम्। गीता 6औं अध्यायको 34 श्लोकमा अर्जुन जसले आफ्नो इन्द्रियलाई यति बस गरे कि स्वयं स्वर्गलोकमा अप्सरा आउँदाखेरि पनि हे माते भन्ने त्यस्तो संयम राख्न सक्ने अर्जुनले पनि प्रश्न गर्दै हुनुहुन्छ, यो मन मेरो कसरी बसमा राख्नु हे कृष्ण। अनि भगवानले पनि यसमा सही जनाउनु भयो, असंशय महाबाहो मनोतु निग्रहं चरम। संशय छैन यसमा। अभ्यासेन तु कौन्तेय, अभ्यास गर त। अभ्यासबाट मनलाई बसमा राख्न सकिन्छ। असंयत आत्मानो योगो दुष्प्रापिति मे मतिहि। यहाँ ठोकुवा गरिदिनु भयो भगवान कृष्ण। असंयत आत्मा जसले मनलाई संयममा राख्न सक्दैन, योगो दुष्प्राप इति मे मनिहि मतिहि, त्यसले भगवान ईश्वर प्राप्त गर्न सक्दैन। वैश्यात आत्मना तु यत्ता सक्यो वाप्नु पायता। जसरी हुन्छ यो मनलाई बसमा राख्नु छ। यो मन बसमा रहनै सक्दैन, तर यो चञ्चल मनलाई कहीँतिर लगाउन भने सक्दछौँ हामीले। हरेर नाम हरेर नामैव केवलम कलौ नास्तैव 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 गतिरन्यथा। बृहन्नारदीय पुराणमा यो भनिएको छ, अर्थात् हरिको नाम लिनु, मनलाई त्यतातिर घुमाइदिनु हरिको नामतिर। अनि कलियुगमा नास्तैव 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 3 चोटि भनियो। अर्को कुनै बाटो नै छैन, गतिरन्यथा, अर्को गति नै छैन। नास्तैव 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 गतिरन्यथा। तपन्तु तापैः प्रपतन्तु पर्वता दतन्तु तीर्थानि च पठन्तु याग्मन् यजन्तुर्यार्वैभूतन्तु बादै हरिवीना नायव मृत्युं तरन्ति। हरे कृष्ण। चाहे ग्रीष्म कालमा
आगो तापेर वायु जलको त्याग गरेर पर्वतमा गएर तीर्थादि गर्नुहोस्, तर हरिको नाम बिना नैवम मृत्युम तरन्ति। श्रुति गीताको 15औं श्लोक हो यो। यता गरुड पुराणले भन्छ, गोकोटी दानम ग्रहणेषु काशी प्रयाग गंगा युतकल्प वासम। गोकोटी दानम रे ग्रहण लागेको समयमा कोटी गाई दान गर्नुहोस् अथवा काशी गंगामा गएर बास बस्नुहोस्। यज्ञ तन्मे स्वर्ण दानम, यज्ञमा सुनको दान गर्नुहोस्। गोविन्द नाम कदापि न तुल्यम, एउटा गोविन्दको नाम बराबर पनि त्यो छैन भन्छ गरुड पुराणले। अनि यता भगवान शिवजीले स्वयं राम रक्षा स्तोत्रमा भन्नुहुन्छ, राम रामिति रमे रामे मनोरमे सहस्रनाम ततुल्यम राम नाम बरानने। म त हे पार्वती, म त विष्णु सहस्र नाममा 1000 विष्णुका नामहरू छन्, त्यो भन्दा म राम भन्छु एकपल्ट, जसको फल त्यही बराबर हुन जान्छ। ब्रह्माण्ड पुराणले भन्छ, सहस्र नाम पुण्या नाम त्रिरावत्या तु यत् फलम एकावृत्या तु कृष्णस्य नाम एकम तत्प्रयच्छति। कृष्ण भन न, कृष्ण। विष्णु सहस्र नाममा 1000 चोटि विष्णुको नाम 3 पटक लिनु बराबरको फल तिमीले पाउँदछौ। अनि पद्म पुराणले भन्छ, द्वात्रिंश दक्षरम मन्त्रम नाम सोत्स कान्तिवम प्रजपत वैष्णवो नित्य राधा कृष्ण स्थलम लवेत। त्यहाँ छ रे एउटा मन्त्र, खोज रे शास्त्रमा, जसमा 32 वटा अक्षर छन् रे, अनि 16 वटा नाम छन् रे, अनि जसले त्यो मन्त्रको वाचन गर्दछ राधा कृष्ण स्थलम लवेत, राधा कृष्णको स्थल त्यसले प्राप्त गर्दछ। षोडशेतानि नामानि द्वात्रिंश दौर्णकानि कलियुगे महामन्त्र सम्मतो जीवतारिणे। अथर्ववेद अनन्त संहिता यहाँ पनि त्यही कुरा भन्यो। कृते यत् ध्यायतो विष्णु त्रेतायाम यजतो मखैः द्वापरे परिचर्यायाम कलौ तद् हरि कीर्तनात्। भागवत 12:3-52 यहाँ स्पष्टसँग भागवतले भनिदियो, कलियुगमा गर्ने त हलियो कलौ तत् हरि कीर्तनात्। कृते यत् ध्यायतो विष्णु, कृतयुगमा सत्ययुगमा विष्णुको ध्यान गर्नु रे। त्रेतायाम यस्तो मखैः, त्रेता युगमा यज्ञ इत्यादि कर्महरू गर्नु रे। द्वापरे परिचर्यायाम, द्वापर युगमा पूजा अर्चन गर्नु भने कलौ तद् हरि कीर्तनात्। अनि यही कुरा विष्णु पुराणले पनि भनिदिन्छ, ध्यायन कृते यजन यज्ञस्त्रेतायाम द्वापरे अर्चयन यदाप्नोति तदाप्नोति कलौ संकीर्ते केशवम। विष्णु पुराण 6औं अंशको 2रो अध्यायको 17औं मन्त्र। कलियुगमा गर्ने के हो त भन्दा आफ्नो आत्मसंयम गर्ने, मनलाई नियन्त्रणमा राख्ने। कसरी नियन्त्रणमा राख्ने त? भगवानको नाम लिएर। अनि भगवानको नाम कसरी लिने त? शास्त्रले भन्यो, त्यो 32 वटा अक्षर भएको र 16 वटा नाम भएको मन्त्र खोजौँ न शास्त्रमा। शास्त्रमा एउटा उपनिषद छ के, कलि सन्तरणो उपनिषद भन्ने उपनिषद छ। त्यहाँ एकपटक नारदजी घुम्दै ब्रह्माजी कहाँ पुग्छन्। पर्यटन कलिम सन्तरियमिति, म पर्यटन गरिरहने मान्छे, कलियुगको कल्मषबाट म कसरी मुक्त भौँ हे ब्रह्माजी? अनि ब्रह्माजीले उत्तर दिनुहुन्छ, पृष्ठो अस्मि सर्वश्रुतिम रहस्यम गोप्यम तक्षुणेन कलि संसार तरस्यसि। म तिमीलाई एउटा कुरा भन्छु सुन, जसलाई सुनेपछि यो कलि कल्मषबाट तिमी पार गर्दछौ। भगवान आदि पुरुषस्य नारायणस्य नाम उच्चारेण मात्रेण, भगवान नारायणको नाम उच्चारण मात्र गर्नाले निर्धक कलि रुद्ध होति, त्यो कलिबाट तिमी कल्मषबाट उम्किन्छौ। अनि नारद प्रश्न गर्छन्, तन्नाम किमिति, त्यो नाम के हो त? अनि ब्रह्माजीले भन्नुहुन्छ, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हेर्नुहोस् त यो मन्त्र, यसमा 32 वटा अक्षर छन् अनि 16 वटा नामहरू छन्। इति षोडशकम नाम कलि कल्मष नाश नाम। यो 16 वटा
नाम भएको र 32वटा अक्षर भएको मन्त्रले कलीको कल्मष नाश गर्दछ रे। नाता परतर उपाय सर्ववेदेषु दृश्यते। कुनै पनि अर्को उपाय छैन, सर्ववेदेषु दृश्यते। कली कालको लागि सम्पूर्ण विश्व, सम्पूर्ण वेद छाट खोज, अर्को उपाय तिमी भेट्दैनौ। षोडशावृतस्य जीवस्य आवरण विनाशनम। षोडशावृतस्य हामीले 16वटा कोट लगाएका छौँ रे, काम क्रोध लोभ मोह मद मात्सर्य आदि, त्यसलाई विनाश गरिदिन्छ रे यो मन्त्रको जाप गर्नाले। अनि त्यसपछि के हुन्छ? ततः प्रकाशते परम ब्रह्म। अनि त्यसपछि त्यो परम ब्रह्म प्रकाशित भएर जान्छ रे। मेघार आपाय रवि रश्मि मण्डलीवती। जसरी मेघ छाड्दछ नि अनि सूर्य देखा पर्दछ त्यसरी नै। अनि त्यसपछि नारद मुनिले प्रश्न गर्नुहुन्छ, को अस्य विधि रीति? यो मन्त्र जाप गर्नको लागि विधि र रीति के छन् त हे ब्रह्माजी? अनि ब्रह्माजीले उत्तर दिनुहुन्छ, नास्य विधि रीति। केही पनि विधि रीति छैन यो मन्त्रको जाप गर्नको लागि। सदा सुचिर सुचिर पठत ब्राह्मण सलोकताम समीपताम स्वरूपताम सायुज्यम इति। जसले यो मन्त्रलाई शुद्धता आदि बारेर जाप गर्दछ त्यसले सालोक्य, साष्टी, सारूप्य, सामिप्य यी सबै र सायुज्य अर्थात् एकत्वको यो मुक्ति उसले प्राप्त गर्दछ। सयदा षोडशकस्य सार्धत्रिकोटिर जपति तस्य। यहाँ ब्रह्माजीले भन्नुभयो, जसले अर्ध त्रिकोटिर जपति, अर्ध अर्थात् आधा, त्रिकोटि भनेको 3 करोड अर्थात् 3.5 करोड जसले जाप गर्दछ। ब्रह्महत्या तरति, त्यसले ब्रह्महत्या जस्तो ठुलो पापबाट पनि तारण गर्दछ। तरति र वीर हत्याम, वीर हत्याहरूको जस्तो ठुल्ठुलो पाप कर्म गरेको छ भनेदेखि पनि तारण गर्दछ। स्वर्ण स्नेहात् पुतो भवति, सुन चोरेको जस्तो पाप गरेको छ भने पुतो भवति, मुक्ति हुन्छ। वृषली गमनात् पुतो भवति, पर स्त्री पर पुरुष सँगमा रमाएर त्यस्तो किसिमको पाप गरेको छ भने त्यो पनि पुतो भवति, त्यसबाट पनि मुक्त हुन्छ। सर्वधर्मान परित्याग पापात् सद्य सुचताम आप्नुयात्। सध्यम मुच्यते, सद्धुम मुच्यते, सद्धुम मुच्यते। त्यो समस्त पापबाट मुक्त हुन्छ, शुद्ध हुन्छ, शुद्ध हुन्छ, शुद्ध हुन्छ। इत्युपनिषद, उपनिषद समाप्त। दर्शकवृन्द, कली सन्तरण उपनिषद, कली कालको लागि लेखिएको उपनिषद सम्पूर्ण मैले यहाँहरूलाई वाचन गरेर सुनाएँ। अब त हामी स्पष्ट हुनु पर्यो रे, हाम्रो जन्म मृत्यु के को लागि भएको छ र यस कलिकालमा हामी के को लागि निर्दिष्ट भएका छौँ? हरिको नाम लिनको लागि। ल यही हरिको नामको लागि हाम्रो अन्तःकरण शुद्ध गर्नु छ। यो अन्तःकरण शुद्ध गर्ने विभिन्न प्रक्रियाहरूमध्ये दान एक प्रक्रिया हो। दर्शकवृन्द, धादिङ जिल्लाको सल्यानटारमा हाम्रै देश नेपालमा नरसिंहधाम रहेछ, जहाँ स्वयं नरसिंहदेवले लीला गर्नुभएको। त्यहाँ 1400 वर्ष भन्दा पहिलेको मन्दिर रहेछ। गएको भूकम्पमा मन्दिर भत्कियो। त्यही मन्दिरमा बस्नुभएका हाम्रा आदरणीय गुरु श्रीवास कृष्णदास ब्रह्मचारीले संकल्प गर्नुभयो, जबसम्म यो मन्दिर बन्दैन म तबसम्म खुला आकाशमा नै सुत्नेछु। धादिङ जिल्लाका नरसिंहटारका गाउँलेहरूले पनि यही सोचेका छन्, जबसम्म मन्दिर बन्दैन तबसम्म हामी चुप लागेर बस्ने छैनौँ। म वल्लभ चैतन्य दास पनि यसमा लागिपरेको छु। जबसम्म मन्दिर बन्दैन चुप लागेर बस्ने छैनौँ। हाम्रो सरकारको अवस्था त यहाँहरूलाई विदितै छ। तसर्थ मन्दिर बनाउने यो जिम्मा हाम्रो काँधमा आइपरेको छ। यो सुअवसर हो। मन्दिर बनेपछि के हुन्छ? मन्दिरले के दिन्छ? मन्दिरले भगवान श्रीहरिको भक्ति दिन्छ र त्यसमा तपाईको पनि हात हुनेछ। यहाँहरू सबैलाई सविनय आग्रह गर्दछौँ, कृपया
यो मन्दिर बनाउनमा होस्टेमा हैसे गर्नुहोस्। मृत्यु पक्कै पनि छ। मृत्यु भइसकेपछि यमराजको अगाडि छाती ठोकेर भन्न सकूँ न, मैले केही गरेर त आएको छु। हरे कृष्ण। आदरणीय दर्शकवृन्द, भगवान श्री कृष्णको राधा कृष्ण युगल जोडीको भक्ति गर्नु हामी जीवात्माको परम लक्ष्य हो। यही लक्ष्यलाई अगाडि बढाउनको लागि हामीहरूले विभिन्न कार्यक्रमहरू गरिआएका छौँ। म आफ्नो 2 शब्द यही टुङ्ग्याउँदै अब म हाम्रो यस नवदा भक्तिको अन्तिम दिनमा वाचन गर्नुहुने गुरुज्यूलाई म यो माइक हस्तान्तरण गर्न चाहे। यहाँहरू सबैको भलो होस्। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हरि सर्वम, हरि ओम तत्सत।